nepalnews.com. News from Nepal, as it happens. राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख तीन दल र मधेसी मोर्चाका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आइतबार बिहान भएको छलफलमा राष्ट्रपति यादवले अब जसरी भए पनि छिटो सहमति गर्न आग्रह गर्नुभएको छ। राष्ट्रपतिसँगको भेटपछि नेताहरूले भने फेरि सहमतिको लागि पाँच दिन समय माग गरेको र दुई चरणमा गरी छिटै सहमति निर्माण गरिने बताएका थिए। थप समय मागेका छौँ, पाँच छ दिनको समय र 25 गते भित्र चाहिँ सहमति गरेर संविधानमा संशोधन समेत हुने गरिकन बाधा अड्काउ सम्पूर्ण कुरा जुन प्याकेजमा जुन सहमति गर्ने कुरा छ त्यो सहमति चाहिँ प्याकेजमै गर्नुपर्छ, अर्को कुनै विकल्प छैन। त्यसका निम्ति चाहिँ एकपटक फेरि हामी समय मागेका छौँ। यो समयभित्रै प्याकेजमा सहमति हुन्छ, सहमतिमै चुनावी सरकारको पनि निर्माण हुन्छ भन्ने कुरामा हामी आश्वस्त गरेका छौँ। सहमतिको प्रक्रियालाई अगाडि बढाउनु राष्ट्रपति महोदयले सुरु राष्ट्रपति महोदयले सुरु गर्नुभएको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई जारी राख्ने र सकेसम्म चाँडो सहमतिमा पुग्नको लागि कोसिस गर्ने। यद्यपि सहमतिमा पुग्न अनेक जटिलताहरू छन्, ती जटिलतालाई पनि ध्यानमा राख्दै हामी सहमतिमा पुग्नको निम्ति सम्भावनाको खोजी गर्ने। राष्ट्रपति भारतबाट फर्कनु अघि सहमति गर्ने प्रतिबद्धता जनाएका दलहरूले यो बीचमा कुनै औपचारिक छलफल नै नगरी समय कटाएपछि राष्ट्रपति रुष्ट बन्नुभएको छ। पाँच दिने भारत भ्रमणमा जानु अघि राष्ट्रपति यादवले आफू नफर्कदै सहमति गर्न आग्रह गर्नुभएको थियो। राष्ट्रपतिसँग छलफल गर्न एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका नेताहरू शीतल निवास पुगेका हुन्। एकीकृत नेकपा माओवादी सहित सत्तासीन दलहरूले पुस 25 भित्र सहमति नभए संविधान सभा पुनर्स्थापनामा जानुपर्ने पुरानै प्रस्ताव अगाडि ल्याएपछि दलहरू बीच थप दूरी बढ़ेको छ। राष्ट्रपति डाक्टर रामवरण यादव सहित प्रमुख तीन दल र मधेसी मोर्चाका शीर्ष नेताहरू बीच छलफल भएको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.